पछिल्लो समय सेतो पुतलीका कारण आँखामा लाग्ने रोग निकै फैलिएको छ सापु रोगका कारण आँखाको ज्योति नै घुम्न सक्ने भएकाले सचेतता अपनाउन चिकित्सकको आग्रह छ नुवाकोटको लक्ष्मीपुढा सैनिलाई गत आइतबार अचानक आँखा हेर्न असहज भयो सोमबार स्थानीय अस्पतालमा उपचार गराइयो चिकित्सकले सापुको शङ्का गरेपछि मङ्गलबार उनी थप उपचारका लागि काठमाडौँको तिलगङ्गा आँखा अस्पताल आइन् र सापुको आशङ्कामा उपचार सुरु भयो अहिले उनको आँखाको शल्यक्रिया गरिएको छ डाक्टर साहबले चाहिँ भन्नुभएको छ त्यो एन्टिबायोटिकहरू एक घन्टामा आधा घन्टामा हाल्ने एन्टिबायोटिकहरूले चाहिँ केही सुधार आएको छ भनेर भन्नुभएको छ र अपरेसन चाहिँ अहिले सफल काठमाडौँको तिलगङ्गा अस्पतालमा मात्र एक महिनामा नौजना सापुको समस्या लिएर आएका छन् यही रोगका कारण पोखरामा चारजनाले आँखाको ज्योति गुमाएका छन् काठमाडौँ बाहेक कास्की गुल्मी नुवाकोट नवलपरासी लगायत देशका विभिन्न स्थानमा यो रोगको समस्या देखिन थालेको छ यो रोगको कारण ठ्याक्कै पत्ता नलागे पनि सेतो पुतली नै मुख्य कारण भएको चिकित्सकहरू बताउँछन् सेतो पोतली जोखिमकारक भनेर प्रमाणित भएको छ अनुसन्धान त्यो त्यो भनेको रिस्क रिस्क फ्याक्टर तर गर्दा कसरी हुन्छ प्रोसेस हामीलाई थाहा छैन फ्याक्टरमा चाहिँ डेफिनेटली आँखा अचानक रातो हुँदै जाने आँखाको नानीमा सेतो दाग देखिन थाल्ने उज्यालोमा हेर्न गाह्रो हुने र कम समयमै आँखाको ज्योति कमजोर हुँदै जाने साफुका लक्षण हुन् भदौदेखि मङ्सिरसम्म यो रोगको जोखिम बढी हुने चिकित्सक बताउँछन् अडचालिस घन्टाभित्र उपचार भए यो रोग निको हुन सक्छ तर ढिला भए समस्या जटिल बन्न सक्छ जो बिरामीहरू ढिला गरेर आउनुहुन्छ धेरै पिप जमेपछि आउनुहुन्छ अथवा धेरै दुखाइ भइसकेपछि आउनुहुन्छ अनि पिप धेरै जमिसकेपछि आउँदाखेरि चाहिँ नि पिप सुक्ने क्रममा आँखा पनि सुकेर जान्छ र दृष्टि दृष्टिसै जिन्दगीभरको लागि चाहिँ नि जान्छ साँझमा धेरै उज्यालो बत्ती नबाल्ने र सेतो धर्स्यो पुतलीको संसर्गबाट टाढा बसे सापुरोगबाट जोगिन सकिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढा थोकी र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम काठमाडौँ